गुड मर्निङ क्लास फाइभ नानीहरू आज तिमीहरूलाई म एउटा कविता तिमीहरूको विषय कविता लिएर आएको छु हो अनि कविता रहेछ हामी पेज नम्बर पेज नम्बर फिफ्टी वान पार्ट नौ नाइन हामी हामी भनेको वी है हामी कवि हुनुहुँदो रहेछ कमल रेग्मी कमल रेग्मी कविले हामी बारेमा तिनीहरूलाई यहाँ कविताद्वारा केही भन्न खोजेका छन् के नसन के आ, फुले कविले भन्नुहुन्छ यहाँ हामी एउटै बाघका फुल मिलेर हार बन्ने छौँ हामी एउटै बाग बाग भनेको फुलबारी गार्डन बारी फुल मिलेर हार भन्नेछौँ है रूप र रङ अनेकौँ छन् समान गुण छर्नेछौँ चा। कविले यहाँ भन्नुहुँदैछ जसरी फुल फुलबारीमा नाना किसिमको फुलहरू फुल्छन् है तिमीहरूकै बारीमा नाना किसिमको फुलहरू तिमीले लगाएर राख्नेछौ रोज होइन क्रिसनथेमम गद आ, यो सयपत्री गदवारी लोटसहरू थुप्रो नाना किसिमको फुलहरू हामीले फुलबारीमा फुलाउँछौँ त्यस्तै हरे कविले भन्नुहुँदैछ संसारमा पनि मानिसहरू एउटा फुलबारीमा फुलेको फुलहरू झैँ हुन अरे उनीहरू पनि नाना किसिमको हुन्छ मानिसहरू पनि नाना जातका हुन्छ नाना थरी थरीका उनीहरूको रङरूप हुन्छन् है अनि कविले भन्नुहुँदैछ यी सबै मानिसहरू हामी मानिसहरू सधैँ मिलेर बस्न पर्छ चाहे त्यो भिन्दै भिन्दै जातका होस् है चाहे त्यो भिन्दै भिन्दै रङका मानिसहरू हुन अरे तर हामी सबै संसारमा जन्म लिएपछि सबैसँग मिलेर बस्न सिक्नु पर्छ अरे ओके हाम्रो नानीहरू मानिसको जीवन एकदमै छोटो हुन्छ अहिले के हुन्छ भरे के हुन्छ हामी कसैलाई थाहा हुँदैन है त यसै कारणले गर्दाखेरि कविले भन्नुहुँदैछ जति दिनसम्म हामी बाँच्न सक्छौँ सबैसँग हाँसेर मिलेर बाँचौँ अरे है, है? सबैलाई हेल्प गरौँ अरे बुढापाकाहरूलाई तिमीले बाटोमा हिँड्दैछ भने उनीहरूलाई हेल्प गर्नु है कसैलाई केही कुरो तिम्रै क्लासको साथीहरूलाई कसैलाई केही कुराहरू ल्याएको छैन भने उनीहरूलाई दिएर हेल्प गर्नु घरमै आमाहरूलाई तिमीले काम गरेर हेल्प गर्नु सबैलाई खुसी है कति दिन पनि हामी बाँच्न बाँचेको हो बाँच्न छैन हाम्रो लाइफ एकदमै सर्ट छ अरे यसै कारणले यहाँ कमल रेग्मी कविले भन्नुहुँदैछ कि हामीहरू चाहिँ सधैँ मिलेर हाँसी खुसी बाँच्नु पर्छ मेन है अनि इँटा इँटा मिलेर दरिलो पर्खाल बन्दछ इँटा जब एउटा घर बनाउँछ है घर बनाउनुको निम्ति तिमीलाई थाहा छ इँटा चाहिन्छ अनि इँटा इँटा मे इँटा इँटा फरक फरक हुन्छ इँटाहरू राखेको हुन्छ तर तिनीहरूलाई जोड्ने काम केले गर्छ सिमेन्टले होइन त्यस्तै मानिसहरू पनि अलग अलग छन् है भिन्दै भिन्दै थरी थरीका जात जातका मानिसहरू छन् है हाम्रै यहाँनिर नेपाली जातिहरू धेरै धेरै थरी थरीका थरी जातका भएका छन् है उनीहरू सबै लास्टमा चाहिँ एउटा के हो मानिस हो अनि सबै मानिसहरू मिलेर नै कुनै काम पनि गर्नु सक्यो भने त्यो छिट्टै सफल भएर जान्छन् अरे है जस्तै इँटा इँटा मिलेर दरिलो पर्खाल भन्दछ एउटा इँटा इँटा मिलाएर ठुलो वल बनिन्छ भने मानिस मानिसहरू मिलेर नसक्ने कामहरू जब सबै मानिसहरू मिलेर गऱ्यौँ भने त्यो काम छिटै सफल भएर जानेछन् अरे कविले यहाँनिर एउटा इक्जाम्पल के दिएको छन् अरे एउटा कमिलाको एकतामा हेर कमिलाको मिलेर सबै बस्दैछ है कमिला तिमीले यसो हेर्छौ कमिला तर हामीले राम्रोसँगले हेऱ्यौँ भने त्यो कमिलाहरू कहिले पनि उनीहरू छुट्टिँदैन अरे तिमी राति सुतेर रा, कोही कोही बेला तिमी जब उठ्छौ त्यति बेला बाटोतिर तिमीले भुइँतिर हेऱ्यौ भने कमिलाहरू लाइन लागेर उनीहरू गइरहेको हुन्छ के को लागि उनीहरू खानाको खोजीको लागि उनीहरूको एकता हुन्छ उनीहरू कहिले अलग अलग हुँदैन अरे उनीहरू एक भएर उनीहरू हिँड्छन् अरे सबैजना मिलेर उनीहरूले खानेकुरा खोज्छन् अरे है अनि कविले भन्दैछ कमिला जस्तो हामी मानिसहरू पनि मिलेर बस्न सिक्नु पर्छन् अरे हामी एक एक इँटा हौ कविले यहाँनिर एक्जाम्पल दिएको छ केलाई इँटा ब्रिक्स है हामी एक एक इटा हौ सम्झ तिमी हामी एक एकवटा के अरे यसरी इटा अरे मिलेर पर्खाल बन्नेछौँ है एक एक इटा जब मिलेर पर्खाल बनिन्छ भने हामी सबै मानिस मानिसहरू मिलेर रा राम्रो काम गर्न सक्नेछौँ आफ्नै सुन्दर भविष्यको उज्यालो मुहार हेर्नेछौँ है अनि फ्युचर पनि हाम्रो यदि कुनै काम पनि हामीले मिलेर गर्न सक्यौँ भने तिमी हाम्रो फ्युचर पनि एकदमै राम्रो भएर जान्छ अरे है एउटा एकजना मान्छेले गर्नु नसकेको काम दुईजना तिनजना साथीहरू मिलेर कुनै काम गऱ्यौँ भने त्यो अवश्य सफल बन्नेछ अरे पाँच औँला एकजुट भए बलियो मुठी बन्दछ पाँच औँला एकजुट भए बलियो मुठी बन्दछ पाँच औँला अलग अलग छ है यो पाँच औँला डिफ्रेन्ट अलग अलग छ तर त्यसलाई हामीले मुठी बनायौँ एक बनायो भने यो कस्तो हुन्छ दरिलो भएर जानेछ अरे दुबोलाई हेर चट्टानमा पनि मिलेर खुबै फैलिन्छ अनि दुबो थाहा छ दुबो जो चाहिँ हामीले पूजा गर्दा भगवानहरूलाई चढाउँछौँ गणेश भगवान्हरूलाई चढाउँछौँ देवीहरूलाई चढाउँछौँ दुबो एउटा झार हो है त्यो झारलाई हेऱ्यो अरे कविले यहाँ झारलाई पनि एउटा उदाहरण दिएको छ इक्जाम्पल दिएको छ त्यो झारलाई हेऱ्यो अरे चट्टानमा ढुङ्गामा चट्टान भनेको ठुलो ठुलो ढुङ्गामा जहाँ मल छैन माटो छैन पानी छैन त्यस्तोमा पनि त्यो दुबो मजाले उम्रिरहेको हुन्छ अरे खुबै मिलेर उनीहरू उम्रिरहेको हुन्छ अरे उनीहरू एक भएर बसेको हुन्छ अरे बुझ्यो यसै कारण कविले भन्नुहुँदैछ हामी एक एक औँला हौ हामी मानिसहरू एक एक औँला अरे एउटा एउटा फरक फरक औँलाहरू हौ अरे अनि तर एक एक मात्रै बसेर हामीले कुनै काम पनि पुरा गर्न सक्दैनौँ अरे है जीवनमा कुनै पनि काम हामीले पुरा गर्न सक्दैनौँ जस्तै घरमा पनि एउटा इक्जाम्पल तिम्रो आमा बाबा आमा बाबाले घर संसार हेर्छ आमा बाबाले तिमीहरूलाई हेर्छ याद गर्छ होइन आमा बाबा दुईजना मिलेर तिम्रो जति पनि इच्छाहरू छ त्यो पुरा गर्न सकिन्छ नै त्यस्तै सबै पाँचवटा औँली अलग पाँचवटा औँली अलग अलग छ यसलाई तिमीले मुठी बनायो भने एक दुईवटा दरिलो मुठी हुन्छ अनि हामी मानिसहरू पनि यस्तै हुनुपर्छ अरे हामी नेपाली जातिहरू विशेष है हामी नेपाली जातिहरू पनि एक भएर कुनै पनि काम गर्न खोज्यो भने त्यो अवश्य नै सफल भन्नेछन् अरे है अनि तिमीहरूलाई थाहा छ मानिसहरूले है एउटा घरमा एउटा बाउको तिनजना छोराहरू थियो अरे त्यो तिनजना छोराहरू एकदमै मिल्दैन थियो अरे होइन अनि जब बाउले तिनजना छोराहरू नमिलेको देख्दाखेरि उसले के कोवटा उदाहरण दियो कि गएर एउटा बन्डिल ल्याएर आऊ भन्यो अनि त्यो बन्डिल लट्ठीको बन्डिल लिएर आएर त्यसलाई के गर्यो भाँच भन्यो अनि तिनजना छोराले एक एकजनाले नि आएर त्यो बन्डिल भाँच्न कोसिस गर्यो तर तिनीहरू सफल भएन है अनि बाउचेले भने अब यो बन्डिल खोल अनि एक एकवटा भाँच भन्दाखेरि उनीहरूले एकवटा भाँच्यो सजिलैसँग यहाँबाट तिमीहरूले के बुझ्छौ भने नानीहरू बन्डिल जब मिलेर बसेको छौ भने त्यसलाई कसैले पनि टुटाउन सक्दैन हामी सबैजना मिलेर बसेको छौँ भने कसैले पनि हामीलाई हेला गर्न सक्दैन यसकारण कविले यहाँ तिमीलाई हामीलाई त्यही भन्दैछ हामी भएर हामी बाँच्न सिक्नु पर्छ म मात्रै नभनेर हामी भन्ने हामीले सिक्नु पर्छ ओके हामी भन्ने शब्द हामीले युज गर्नुपर्छ जहिले पनि मैले गरेँ मैले गरेँ मैले यस्तो गरेँ मैले उस्तो गरेँ भनेर घमण नगरेर हामी भन्ने शब्द हामीले भन्ने कुरा सिक्नुपर्छ है एकजनाले मात्र गर्नु नसकेको काम दुईजना तिनजना मिलेर त्यो काम छिटै बनिन्छ भन्ने चा शिक्षा चाहिँ कमल रेग्मीले हामी कविताबाट हामीलाई तिमीले हामीलाई बुझाएका छन् ओके